तर त्यही बेलामा तपाईको चाहिँ के भयो भन्दाखेरि एउटा दुईटा भाइहरू आपसमा विवाद गरिरहेको ठाउँमा एउटा तपाईको बाहिरबाट एउटा बँसो आइपुग्यो भने त्यो दुईटैले मिलेर बँसो भगाउनु पर्यो नि। यो यस्तो अवस्था देखा पर्यो अहिले। इन्डियनहरूले चाहिँ नि लिपुलेख लिम्पियाधुरा र कालापानीको प्रस्ताव केपी ओलीको सरकारले पारित गराएपछि र नक्सा जारी गरेपछि निशान छापमा चाहिँ नि तपाईको संसदबाट पारित गरेपछि त्यसमा धेरै प्रकारले खिचलो गर्नलाई श्याम शरण पनि यहाँ आएर मेरियट होटलमा बसे। उनीहरूले चाहिँ विभिन्न सांसदहरू विभिन्न दलहरूलाई धम्की दिए। केपी ओलीलाई इन्डियनले हटाएको भन्ने अर्थ लाग्न सक्ने भयो। त्यसो भएको हुनाले यति बेला चाहिँ केपी ओली हट्नुहुन्न भन्ने व्यापक चाहिँ नि त्यस्तो एउटा जनमत पनि मैले देखेको छु। साथीभाइहरू त्यस्तो कुरा गरिरहनु भएको छ। अहिले केपी ओलीलाई हटायो भने यो त इन्डियाले हटाएको भन्ने जस्तो हुन्छ। भोलि लिपुलेख लिम्पियाधुरा र कालापानीबारे कोही पनि बोल्दैनन्। त्यस्ता मदन भण्डारीको हत्यामा इन्डियनको हात छ भनिन्छ, महेन्द्रलाई नै इन्डियन डाक्टरले मारेको भनिन्छ, मनमोहनको हेलिकप्टर खसाल्यो भनिन्छ, प्रेमसिंह धामीलाई खसाल्यो भनिन्छ। ओलीले अस्वीकार गर्नु भएन। उहाँले के भन्नुभयो भने प्रचण्डलाई गोपाल किराँतीको चाहिँ नि अध्यक्षतामा तपाईले चाहिँ पार्टी दर्ता गर्दाखेरि मैले केही सोधेँ? मैले सोधिनँ, तपाईँले किन सोधे भनेर उहाँले उल्टो मुखभरि जवाफ दिएको मात्रै हो। महिला रेस्लरहरूको टिमले गएर त्यो पार्टी दर्ता गरेका छ। ती अराजनीतिक टाइपका ती नानीहरू ती चाहिँ तपाईँको नेता भएर अचानक उनीहरू आफै आउने त कुनै सवालै छैन। त्यो त महेश बस्नेतले गरेको हो। महेश बस्नेतले एउटा सानो चाहिँ तपाईँको एउटा चाहिँ नि तपाईको एउटा रेखा पनि उसले चाहिँ प्रधानमन्त्रीको इसारा बिना गर्दैन। एउटा विशेष कुराकानीका लागि आज पनि हामी जुटेका छौँ। वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदी हामीसँग हुनुहुन्छ। म यतिखेर उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। नेपालमा सरकार परिवर्तनको खेल सुरु भयो। सरकार परिवर्तन, प्रधानमन्त्री परिवर्तन केपी ओली इन्डियाको निशानामा भन्छन् कसैले त्यस्तो होइन। केपी ओलीको आन्तरिक कारणले, आन्तरिक असक्षमताका कारणले गर्दा राजीनामा चाहियो भनेर कोही पाखुरा सुर्गिरहेछन्। भएको के हो? साँचो कुरा चाहिँ के हो? तपाईँलाई के लाग्छ? कसरी हेरिरहनु भएको छ यो विषयलाई? होइन, यो विषयलाई हेर्ने भन्दा पनि जुन इन्डियाले यहाँ कहिले पनि स्थिर सरकार हुन नदिने र खेल्ने कुरा चाहिँ पुरानै हो। र यो विषय जब उठ्यो त्यसपछि चाहिँ नि राजनीतिले एउटा गम्भीर मोड लियो र इन्डियनहरूले एउटा के छ भन्दाखेरि उनीहरू चाहिँ नि ब्रिटिसहरूले त्यहाँ शासन गरेर जस्तो चाहिँ नि शासन व्यवस्था चलाएर वरिपरिका स्वतन्त्र राज्यहरूलाई टिप्दै चारो बनाउने जुन षड्यन्त्र थियो त्यो नीति अङ्ग्रेजहरू गइसके पनि दिल्लीले छोडेन। र दिल्लीले अहिले चाहिँ नि तपाईँको के गर्यो भन्दाखेरि खास गरी गएको नोभेम्बर महिनामा उनीहरूले चाहिँ एउटा दक्षिण आफ्नो देशको एउटा नक्सा पुनः छाप्दाखेरि नेपालको भूमि पनि च्याप्यो, तपाईँ चाइनाको पनि च्याप्यो, पाकिस्तानको च्याप्यो, आजाद कश्मीरलाई चाहिँ आफ्नो पार्ट बनायो। र त्यसपछि त्यति मात्रै नगरेर केही समयपछि उनीहरूले आफ्नो संविधानमा परिवर्तन गरेर संयुक्त राष्ट्रसङ्घमा कश्मीरको लागि चाहिँ नि त जनमत सङ्ग्रह गरेर कश्मीरलाई स्वतन्त्रता दिने भन्ने वचनबद्ध भारतले त्यो कुरालाई लत्याएर कश्मीर, स्वतन्त्र कश्मीरलाई अटोनोमी दिनुपर्ने, स्वतन्त्रता दिनुको बदला त्यो कश्मीरको केही सीमित अधिकार दिएको संविधानका धाराहरू पनि उनीहरूले संशोधन गराए। यसले गर्दाखेरि के भयो भन्दाखेरि अहिले कश्मीर रक्तपातपूर्ण छ। भारतसँगको सम्बन्ध अत्यन्त खराब भएको छ र नेपालको, पाकिस्तानको, चीनको र चीनमा त उनीहरूले जुन प्रकारको घुसपैठ गरे त्यसको परिणाम लगभग 34 जना भारतीय सैनिकहरू त्यहाँ मारिए, कैयौँ गिरफ्तार भए। र त्यति भइसकेपछि पनि मोदीको अहिले चाहिँ करिब मोदी चाहिँ भारतमा चाहिँ नि राजनीतिक नेतृत्वबाट हट्ने अवस्था सिर्जना हुँदा पनि मोदीले यस्तो यो चाहिँ खिचलो गर्ने काम छोडेका छैनन्। र नेपालमा चाहिँ उनीहरूले के गरिराखेका छन् भन्दाखेरि नेपालको जमिनमाथि उनीहरूले जबरजस्ती बाटो बनाए। यो सबै काम उनीहरूले तपाईँको चाहिँ 60को दशकबाट सुरु गरेका हुन्। 60को दशकमा पहिलोचोटि नेपालको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले जुन गणतन्त्र चीनमा गएर जुन नक्सा प्रस्तुत गर्नुभएको थियो, हाते नक्सा,
त्यसमा चाहिँ तपाईँको लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्र चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हटाइने कामहरू भएको थियो। त्यसपछि लगातार चाहिँ तपाईँको इन्डियनहरूले षड्यन्त्र गरिराखे। 32 सालपछि उनीहरूले चाहिँ नि नक्सामा धाँधली गरे। त्यहाँ कर्मचारीहरू विषयहरू तपाईँले अघिल्ला हाम्रा कुराकानीमा पनि बताइरहनु भएको छ। अहिलेको ठ्याक्कै खेल चाहिँ तपाईँ कसरी दाबी गर्दै हुनुहुन्छ कि इन्डियाले नै केपी ओलीलाई हटाउन लाग्यो? तपाईँ नै हो त हिजो अस्ति त केपी ओलीलाई हटाउनुपर्छ भनेर हिँड्ने मान्छे, फेरि अहिले इन्डियाले हटाउन लाग्यो भन्नुहुन्छ। आन्तरिक कारणले केपी ओलीलाई हटाउने, केपी ओलीको असक्षमता, केपी ओलीको सरकारमा भएको भ्रष्टाचार, केपी ओलीको सरकारले चाहिँ नि तपाईँको लकडाउनमा चाहिँ नि जनतालाई दिन नसकेको राहतका इत्यादिका कुराहरूले केपी ओलीको विरोध हुने एउटा कुरा हो। त्यही त कारणले हटाउन लाग्यो भन्दैछ नि त अहिले नेकपाका स्थायी कमिटीका मान्छेहरू। तपाईँले पार्टी पनि राम्रोसँग चलाउन सक्नु भएन, सरकार पनि राम्रोसँग चलाउन सक्नु भएन, राम्रो डेलिभरी सरकारले गर्न सकेन, जनतामा चाहिँ सरकारप्रति विश्वास भएन, त्यस कारणले गर्दा तपाईँ राजीनामा दिनुहोस् भन्दैछन् क्या। अनि तपाईँ फेरि इन्डियाले केपीले हटाउन लाग्यो भन्दै कुरो के हो? यो कुरो एउटा कुरो के भएको छ भन्दाखेरि यो पार्टीभित्र कलह छ, पार्टीभित्र आफ्ना आफ्ना गुट छन्, पार्टीभित्र र केपी ओलीको सरकारका पनि केही कमी कमजोरी छन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यही बेलामा तपाईँको चाहिँ के भयो भन्दाखेरि एउटा दुईटा भाइहरू आपसमा विवाद गरिरहेको ठाउँमा एउटा तपाईँको बाहिरबाट एउटा बँसो आइपुग्यो भने त्यो दुईटैले मिलेर बँसो बगाउनु पऱ्यो नि। यो यस्तो अवस्था देखा पर्यो अहिले। र इन्डियनहरूले चाहिँ नि लिपुलेख लिम्पियाधुरा र कालापानीको प्रस्ताव केपी ओलीको सरकारले पारित गराएपछि र नक्सा जारी गरेपछि, निशान छापमा चाहिँ नि तपाईँको संसदबाट पारित गरेपछि त्यसमा धेरै प्रकारले खिचलो गर्नलाई श्याम शरण पनि यहाँ आएर मेरियट होटलमा बसे। उनीहरूले चाहिँ विभिन्न सांसदहरू, विभिन्न दलहरूलाई धम्की दिए। तर पनि एउटा कुरा के भयो भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ नि बकाइदा नेपालको सरकार चाहिँ एउटा चाहिँ अत्यधिक बहुमतबाट बिना कुनै विरोध त्यो जुन प्रस्ताव पारित गर्यो, भारतले नेपालको भूमि हडपेको छ भनेर पारित गर्यो। र द्वन्द्व कहाँसम्म गयो भन्दाखेरि चीनसँग मात्रै नभएर पाकिस्तान, नेपाल र चीन तीनटाको फ्रन्टमा चाहिँ नि यो चाहिँ भारतसँग युद्ध हुने भयो भन्नेसम्मका कुराहरू बाहिर आइसकेपछि उनीहरूले चाहिँ यो सबै कुराको लागि जिम्मेदार कसलाई ठाने भन्दाखेरि इन्डियनहरूले केपी ओलीलाई ठाने। र त्यसो भएको हुनाले केपी ओलीले एउटा चाहिँ नि भारतको हस्तक्षेप विरुद्धको नेतृत्व गरेर दृढ अडान कायम गरिसकेपछि इन्डियनहरूले केपी ओलीमाथि हमला गर्नु स्वाभाविक हो। त्यसो भएको हुनाले इन्डियनहरूले केपी ओलीलाई हटाउन खोजिरहेको बेलामा यहाँभित्र पार्टीभित्र पनि त्यस्तो प्रकारको खिचलो देखा पर्यो। जस्तो अस्ति प्रधानमन्त्रीले के भन्नुभयो भने मलाई हटाउनको लागि भारत लागि पर्यो। होटलमा बैठकहरू पनि सुरु भए, इन्डियन सञ्चार माध्यमहरू हेर्नुहोस् कस्तो भइरहेछ भन्नुभयो। र उहाँले अर्को कुरा पनि के भन्नुभयो भने यदि मलाई अहिले यो समयमा हटाइन्छ भने फेरि पनि नेपालको पक्षमा बोल्ने मान्छे कोही पनि हुनेवाला छैन। अहिले हटाउनु भनेको चाहिँ मैले नक्सा जारी गरेकै कारणले गर्दा हटाउनु हो भन्नुभयो। तपाईँको मत पनि ठ्याक्कै त्यही नै हो? होइन, त्यसै गरी नै हटाउन खोजेको हो प्रधानमन्त्रीलाई। तपाईँको चाहिँ जुन इन्डियाले यसपटक प्रधानमन्त्रीलाई हटाइयो भने यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि इन्डियन एम्बेसी पनि यहाँ खुलेआमा लागेको छ। इन्डियन पत्र पत्रिकाहरू भनेका त ती पत्रकारहरूले त्यहाँ केही लेख्दैनन्, गुप्तचरहरूले र साउथ ब्लकले लेख्ने हो, इन्डिया सरकार लागेको हो। र प्रष्टै रूपमा हामीले देखिरहेका छौँ त्यहाँका ठुला टेलिभिजनहरू र त्यहाँका ठुला अखबारहरू चाहिँ नि नेपाल सरकारको विरुद्ध र केपी ओली विरुद्ध लागेका छन्। र यसले गर्दाखेरि एउटा कुरो के भयो भन्दाखेरि हामीलाई चाहिँ यो नेपालीहरूलाई चाहिँ एउटा चाहिँ धर्म सङ्कटमा यसले पार्यो। र केपी ओली हटाउनुको अर्थ के हुन्छ भन्दाखेरि तपाईँको इन्डियनहरू पनि लागिरहेको बेला यहाँको नेता पनि लागेपछि बाघ कराउनु र बाख्रो हराउनु एकैचोटि भए जस्तो प्रधानमन्त्रीले त्यसमा चाहिँ आफूलाई बचाउने हिसाबले भनेको भए पनि र तपाईँको चाहिँ उहाँले चाहिँ आफ्ना चाहिँ दलभित्रका जुन एउटा प्रतिद्वन्दी उहाँका साथीहरू छन् तिनीहरूले चाहिँ वास्तवमा चाहिँ आफ्नै कारणले उहाँलाई हटाउन खोजेको भए पनि इन्डियनहरूले ठिक्क हटाउन खोजेको बेला, बाह्य विदेशी चलखेल भइरहेको बेला ठ्याक्कै उहाँलाई हटाउन खोज्दाखेरि एउटा कुरो के हुने भयो भन्दाखेरि केपी ओलीलाई इन्डियनले हटाएको भन्ने अर्थ लाग्न सक्ने भयो।
त्यसो भएको हुनाले यति बेला चाहिँ केपी ओली हट्नुहुन्न भन्ने व्यापक चाहिँ त्यस्तो एउटा जनमत पनि मैले देखेको छु। साथीभाइहरू त्यस्तो कुरा गरिरहनु भएको छ। अहिले चाहिँ नि केपी ओलीलाई ऐपछि जस्तो अहिले चाहिँ हटाउने भन्ने कुरा चाहिँ केपी ओलीलाई हटाइनु हुँदैन। बरु पार्टी अध्यक्ष उहाँले चाहिँ प्रचण्डलाई दिने र एउटा सहमतिमा पार्टी पुग्न पाएको भए त्यो चाहिँ बढी राम्रो हुन्थ्यो। कमसेकम त्यो छ एउटा तर नेकपाका उच्च स्तरीय नेताहरू स्थायी कमिटीका मान्छेहरू त फेरि मौका आउला नआउला झैँ गरी पाखुरा सुर्केर न्याक्ने काम गरिरहेछन्। यही हो मौका, तलमाथि हुँदैन, अहिले नै गलत त्यही रहनुपर्छ भने त्यसो भए इन्डिया छिरो होइन, नेकपाको स्थायी कमिटीभित्र स्वाटै छिरो, इन्डिया छिर्यो भनेर अब अरू नेताहरूलाई चाहिँ तपाईँको त्यसरी चाहिँ उनीहरू इन्डियाबाट सञ्चालित छन् भन्न मिल्दैन। किन भन्दाखेरि तपाईँको उनीहरू त पहिल्यैदेखि नै जस्तो नेकपा माओवादी केन्द्रबाट पनि भनिरहनु भएको थियो नि केपी ओलीलाई हटाउनुपर्छ भनेर, तर अहिले त भनिरहनु भएको छैन नि त तपाईँले। मैले भन्ने ग्राउन्ड थियो क्या, जस्तो केपी ओलीले चाहिँ नि अनावश्यक चाहिँ नि त्यो एमसिसी जस्तो एउटा चाहिँ नेपालको सार्वभौम सत्तामाथि आघात पार्ने खालको इन्डिया एउटा अमेरिकन एनजिओलाई उहाँले घुसाउनु खोज्नु भएको छ। दोस्रो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ नि राहत पाएका छैनन् लकडाउनमा परेका मान्छेहरूले, अनावश्यक लकडाउन बढाइएको छ। फेरि प्रोपर च्यानलमा जहाँ इन्डियन बोर्डरमा चाहिँ तपाईँको चाहिँ नि मान्छेहरूको परीक्षण गर्ने र त्यहाँ नाकाबन्दी गर्नुपर्ने ठाउँमा नाकाबन्दी भएको छैन र त्यसपछि गएर चाहिँ तपाईँको यहाँभित्र धेरै कुराहरू मिलेको छैन। तर केपी ओलीले यसबिचमा चाहिँ जस्तो नागरिकता विधेयकमा उहाँले लिएको अडान, त्यसपछि गएर चाहिँ लिपुलेख लिम्पियाधुरा र कालापानीको क्षेत्रमा लिएको उहाँले अडान र यसले गर्दाखेरि एकैचोटि इन्डियनहरूले पनि पेल्न खोज्यो र त्यसो भएको हुनाले इन्डियनहरूले पेलिरहेको बेलामा अहिले प्रधानमन्त्री केपी ओलीलाई हटाउँदाखेरि इन्डियनहरूले हटाएको भन्ने खालको पर्न जाने हुनाले र भोलि गएर तपाईँको चाहिँ इन्डियाको विरुद्ध केपी ओलीले लिएकै जस्तो अडान अरू कुनै नेताले लिन्छन् कि लिँदैनन् भन्ने खालको परिस्थिति चाहिँ सिर्जना भएको त्यस्तो जनमत पनि पाइएको छ। मैले धेरै साथीभाइहरूसँग कुरा गरेँ, उनीहरूले के भने भन्दाखेरि अहिले केपी ओलीलाई हटायो भने यो त इन्डियाले हटाएको भन्ने जस्तो हुन्छ। भोलि लिपुलेख लिम्पियाधुरा र कालापानीबारे कोही पनि बोल्दैनन्। तर अर्को पक्षले के भन्छ भने कहाँ केपी ओलीले नक्सा जारी गरे हो त, नक्सा त नेकपाको सरकारको निर्णयबाट गरेको, त्यसको नेतृत्व प्राविधिक रूपमा केपी ओलीले गरिरहनु भएको छ। त्यो त नेकपाले गरेको हो, इन्डियाले हटाउने हो भने त नेकपालाई पो हटाउँछ त। किन केपी ओली यसरी तर्सिनु, केपी ओलीलाई हटाउनु भने यो त आन्तरिक विषय हो। कोही पार्टी अध्यक्ष फेरि नसक्छ, प्रधानमन्त्री फेरि नसक्छ, त्यो नेकपाले गर्ने हो। किन इन्डियालाई मुछेर यहाँनिर बदनाम गर्ने काम गर्ने? अब त केपी ओलीलाई हटाएर अर्को कोही एबिसिडी प्रधानमन्त्री बन्यो भने त्यो इन्डियन दलाल प्रधानमन्त्री बन्यो भन्ने अर्थ लाग्ने भयो नि त। त्यसो गर्दाखेरि त भन्छन् क्या उनीहरू मान्छेहरू, फेरि अरूले जेसुकै भने पनि केपी ओलीले एउटा कुरो, अब इन्डियन अखबारहरू केपी ओलीको विरुद्ध लागिरहेका छन्, इन्डियाको चाहिँ सरकार केपी ओलीको विरुद्ध लागिरहेको छ, दूतावासका गतिविधिहरू र श्यामशरणका गतिविधि पनि हामीले स्वयं देखेका छौँ। यो सबै कुराहरूले गर्दाखेरि तपाईँको के छ भने त्यसको विरुद्ध उहाँले जुन साहसपूर्वक बोल्नुभयो नि, उहाँले इन्डियनहरूसँग कति पनि नझुकेर, जस्तो तपाईँको नाकाबन्दीको बेलामा उहाँले जसरी अडान लिनुभएको थियो नि, अहिले पनि उहाँले खुलेर आउनुभयो र अहिले यसले गर्दाखेरि के स्थिति देखा परेको छ भन्दाखेरि इन्डियाको विरुद्ध नेपालको राष्ट्रियतालाई सम्वर्धन संरक्षण गर्न सक्ने एउटा नेताको रूपमा उहाँले आफूलाई स्थापित गर्नुभएको छ। तर प्रधानमन्त्रीले भारतले मेरो सरकार ढाल्न खोज्यो भन्ने अभिव्यक्ति दिँदाखेरि त हाम्रो सार्वभौमिकता नै कमजोर भयो। किन यसो भन्यो भनेर पाखुरा सुर्केनन्, प्रचण्डले भनेनन् इन्डियाले मैले मागेको हो तपाईँको राजीनामा इन्डियाले होइन, त्यसरी आरोप लाउन मिल्छ तपाईँले जे पाए त्यही भन्नुभयो नि त यसले सार्वभौमिकता कमजोर होइन कि यसले त के भयो भन्दाखेरि छरछिमेकले जहिले पनि इन्डियनहरूले अहिलेसम्म चाहिँ धेरैचोटि यहाँ चाहिँ धेरै प्रकारका चाहिँ षड्यन्त्रहरू गरेका छन् र इभन चाहिँ नि अब अमेरिकी पत्रकारले समेत यो सिआइए र चाहिँ नि नेपाली सेना मिलेर वीरेन्द्रको हत्या गरिएको भनेर भनेको छ। त्यस्ता मदन भण्डारीको हत्यामा इन्डियनको हात छ भनिन्छ, महेन्द्रलाई नै इन्डियन डाक्टरले मारेको भनिन्छ, मनमोहनको हेलिकप्टर खसाल्यो भनिन्छ, प्रेमसिंह धामीलाई खसाल्यो भनिन्छ। यस्तो चाहिँ तपाईँको यहाँ धेरै प्रकारका षड्यन्त्रहरूमा इन्डियनहरूको भूमिका छ र त्यो कुरा अहिलेसम्म स्थापित भएको छैन। तर अहिले देशको प्रधानमन्त्रीले नै
भारत सरकार मेरा विरुद्ध लागेको छ भन्दाखेरि अनि भारत सरकारले हटाएर बनाएर नेपालको सरकार हट्ने बन्ने हो र भने नेकपाका सांसदहरूले बनाउने होइन, बहुमत उनीहरूसँग छैन, सूर्य चिन्हमा मतदान गरेर यत्रो अत्याधिक बहुमत दिएको होइन, इन्डियाले बनाउने हो त भने कस्तो कुरा हो? गणितीय कुरा तपाईँले गर्नुभयो, तर यहाँ चाहिँ एउटा दबावको हिसाबले भन्ने हो भने इन्डिया भनेको चाहिँ एउटा ठुलो अजङ्गको एउटा तपाईँको चाहिँ जङ्गली हात्ती जस्तो एउटा अजङ्गको चाहिँ बुगासो जस्तो भयो, एउटा सानो फ्याउरो जस्तो छ नेपाल। र त्यसलाई चाहिँ तपाईँको चाहिँ बुगासोले चाहिँ साइकोलोजिकल्ली त्यो धेरै प्रकारले खेल्न सक्छ। यहाँ चाहिँ धेरै जसो राजनीतिक पार्टीका नेताहरू चाहिँ तपाईँको इन्डियनहरूले पालेका छन् र धेरै गुप्तचरहरू यहाँ खटाएका छन् र नेपालको विरुद्ध अनेकचोटि तपाईँको चाहिँ यहाँ चाहिँ नेपालको विरुद्ध अनेक षड्यन्त्रहरू उनीहरूले तपाईँले आज अलिकति मान्छे अल्मल्याउने खालको कुरा गर्नुभयो है। मैले एकातिर भन्नुहुन्छ तपाईँ नेकपाका अरू मान्छेलाई चाहिँ इन्डियन दलाल इन्डियाको पक्ष लायो भनेर भन्न मिल्दैन भनेर पनि फेरि इन्डियाले हटाउन खोजिरहेछ भनेर पनि भन्नुहुन्छ तपाईँ, यो कुरा मिल्यो त? यो गेम एकैचोटि आयो क्या। नेपालको कम्युनिस्ट पार्टीभित्रका कतिपय नेताहरूले पहिलेदेखि नै आफ्ना कारणले विरोध गरिरहेका, तर त्यही बेलामा इन्डियनहरूले पनि त्यो लिम्पियाधुरा लिपिले कालापानी र नागरिकताको सवालमा गएर यहाँ विरोध गरिरहेको र एकैचोटि दुवैको चाहिँ तपाईँको मिसन उनीहरूको मिल्न आएको हो। त्यसो भए अहिले नेकपाका अरू नेताहरू जसले केपीओलीलाई हटाउनुपर्छ भन्छन् उनीहरू इन्डियन मसिया त बने नि त, जान अनजानमा बनेनन्? होइन, अनजानमा बने भन्न चाहिँ तपाईँले सक्नुहुन्छ, तर मैले चाहिँ त्यसरी हेर्दिनँ। उनीहरूले चाहिँ आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न, आफ्नो राजनीतिक मिसन, आफ्नो सरसल्लाह अनुसार उनीहरूले आफ्नो कुरा गरिरहेका छन् र त्यहाँ चाहिँ नि इन्डियनहरूलाई होइन मैले हो भनेर प्रचण्डजीले चाहिँ एउटा त्यसलाई बान्गी पारेको मात्रै हो। यथार्थमा इन्डियनहरूको छ, इन्डियनहरूको हस्तक्षेप छ, इन्डियनहरूले चाहिँ नि केपीओलीलाई हटाउन पनि खोजिरहेका छन् र नेकपाभित्र सत्ताको छिनाझप्टीमा केही नेताहरूले यही हो मौका भनेर उनीहरू आफ्नो तरिकाले आइरहेका छन्। तर त्यति बेला चाहिँ तपाईँको के छ भने इन्डियनहरूको पनि दाउ त्यति बेलै पर्यो एकैचोटि, होइन? एकैचोटि त्यो दुईटा शक्ति तपाईँको एउटा भित्र आन्तरिक शक्ति र दोस्रो बाह्य शक्ति चौका हान्दै थियो, उसले छक्का हान्ने स्थिति इन्डियनहरूले उ गरे र त्यसो भएको हुनाले यहाँनिर के हो भन्दाखेरि यो चाहिँ केपीओलीले हामीलाई पनि बदनाम गर्यो, इन्डियालाई पनि विरोध गर्यो, कूटनीतिक एउटा मर्यादा नाग्यो इत्यादि भनेर उनीहरूले आफ्नो राजनीतिक भाषा प्रयोग गरे। तर हाम्रो चिन्ता के हो भने हामीहरू जस्ता स्वतन्त्र मान्छेको चिन्ता के हो भन्दाखेरि भारतको जुन साम्राज्यवादी मिसन छ, विस्तारवादी एउटा षड्यन्त्र छ, त्यो चाहिँ कुनै पनि हालतमा नेपालमा सफल हुनु हुँदैन। त्यसैले गर्दाखेरि अहिले केपीओलीलाई अबदस्त गर्ने कुरालाई कम्युनिस्ट पार्टीले चाहिँ कुनै न कुनै रूपमा यसलाई चाहिँ नि मिलाएर लैजानुपर्छ र केपीओलीजीले पनि आफूलाई आफ्ना अडानहरूमा चाहिँ केही व्यावहारिक हिसाबले उहाँले पनि आउनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। जस्तो अर्को मान्छे प्रधानमन्त्री आउँदैमा फेरि हाम्रो नक्सा परिवर्तन गर्ने, चुच्चे नक्सा काट्ने सम्भावना छैन नि त? मानव प्रचण्डै प्रधानमन्त्री भएछन् अब भने पनि किन तपाईँहरू वेटिङ प्राइम मिनिस्टरलाई चाहिँ शङ्का गरिहाल्नु चाहिँ के अब यो आउने मान्छेले चाहिँ बर्बाद बनाउँछ, यसले चाहिँ एकदम इन्डियाकै फेभरमा काम गर्छ, राष्ट्रियता बलियो हुँदैन भन्ने आधार त केही पनि छैन। अझ त्योभन्दा सुदृढ ढङ्गले काम गर्न सक्छ उसले। इन्डियनहरूले हाम्रो केपीओलीको लागि त काम गर्दै गर्दैन, बैठकै नबस्ने भयो, वार्तै नगर्ने भयो, आउँदै नआउने भयो, इगो साँचो नि त इन्डियाले। होइन, इन्डियनहरूले चाहिँ वास्तवमा चाहिँ के हो भन्दाखेरि नेपालको जो प्रधानमन्त्री भए पनि उनीहरूले चाहिँ मोदीले त चाहिँ बन्द गरेका छ नेपालको ढोका नै। उनीहरूले चाहेकै यहाँ राजदूत बनाएर पठाउँदा पनि उनीहरू कुरा गर्दैनन् र उनीहरूले चाहिँ तपाईँको चाहिँ नि अनेक बहानाबाजीमा मिटिङहरू सारिरहेका छन् र कुराकानी नगर्ने, ढोका बन्द गर्ने। नेपाललाई चाहिँ उसले एउटा विषयमा मात्रै हेपेको छैन, तपाईँको भारू रुपियाँको कुरा गर्नुहोस् न, त्यो चाहिँ नेपालको ब्याङ्कमा भएको भारू उसले लिन भनिदियो। अब यस्तो प्रकारको चाहिँ अत्याचार छ इन्डियनहरूको र यसरी चाहिँ नेपालमाथि चाहिँ तपाईँको उहाँका तपाईँको इन्द्रकुमार गुजराल र चाहिँ अटलजीहरूले स्वीकार गरेको त्यो चाहिँ दुईटाको बिचको समझदारी अन्तर्गत तपाईँको चाहिँ जुन प्रकारको चाहिँ सचिव स्तरीय वार्ता कमिटी र चाहिँ त्यो तपाईँको चाहिँ एउटा चाहिँ प्रबुद्ध वर्गको कमिटीहरू बनेका थियो नि, तिनीहरूका रिपोर्टै मोदीले नबुझ्ने र उसले अहिले मात्रै होइन यो चाहिँ लामो समयदेखि नेपालको विरोध गरिरहेकोमा
त्यसमा लिपुलेख लिपियाधुरा र कालापानी हाम्रो हो भनेर नेपालले नक्सा जारी गरेपछि त उनीहरूले आफ्नो नाकमा हाने जस्तो ठानेर मोदीले त पुरै नेपालसँग बाटा बन्द गरेको छ। तर त्यो हामी छोड्छौँ, हजुरको शरणमा पर्छौँ भनेर कोही आत्मसमर्पण गर्ने प्रधानमन्त्री त्यस्तो कोही हुन पनि सक्दैन, किन त्यो बाटै छैन। संसदले 2/3 पारित गरेको छ, पूर्ण बहुमतले पारित गरेको छ। त्यस हुनाले कसैले पनि जो प्रधानमन्त्री भए पनि इन्डियाको फेभरमा काम गर्दैन भन्ने नेकपा भित्रको आन्तरिक कार्यालय नयाँ प्रधानमन्त्री बनाउँछन्, नयाँ अध्यक्ष बनाउँछन् भन्ने तपाईँलाई किन आपत्ति भयो त? होइन, मलाई आपत्ति होइन कि जनस्तरमा एउटा मैले के देखेँ भने अहिले केपी ओलीलाई प्रधानमन्त्रीबाट हटायो भने इन्डियाको विरोध केपी ओलीले गरेर प्रधानमन्त्रीबाट हट्न बाध्य भयो भन्ने खालको एउटा मेसेज जाने हुनाले र इन्डियाले जे चाहे त्यो हुन्छ भन्ने किसिमको मेसेज जाने हुनाले अहिले केपी ओली माथिको जुन प्रकारको केपी ओलीलाई सत्ताच्युत गर्ने कुरा छ नि, यो कुरालाई चाहिँ नि कुनै न कुनै रूपमा अलिकति केही सारेर केपी ओलीलाई केही समय काम गर्न दिएर र एउटा चाहिँ नि तपाईँको मुकाममा पुर्याएर वार्ताकै पनि मौका दिएर त्यस्तो इन्डियासँग गर्न सक्ने, इन्डियनहरूले दबाब दिन सक्ने किसिमको त केपी ओलीले पहिले पनि चाहिँ जुन नाकाबन्दीको समयमा पनि उनले चाहिँ त्यो हैसियत देखाए। अहिले त्यस्तो केही गर्न सक्छ जबकि उहाँले आफ्नै कार्यकालमा वार्ता गर्छु उनलाई केही मौका दिनुपर्छ दिँदै गर्दै गर्दाखेरि त्यो वार्ता पनि गर्न नपाओस् भन्ने ढङ्गबाट प्रधानमन्त्रीलाई हटाउन खोजेको छ। हो र अहिले त्यसरी इन्डियनहरू लागेको हुनाले अहिले यति बेला चाहिँ नेकपाका नेताहरूले एउटा चाहिँ नि उहाँसँग पनि उहाँले पनि समझदारी देखाएर उहाँले यदि चाहिँ नि ल एमसिसी म छोड्छु भनेर भन्नुभयो अथवा उहाँले चाहिँ नि गएर ल म यो अध्यक्ष चाहिँ छोड्छु भनेर भन्नुभयो भने अहिले चाहिँ तपाईँको त्यहाँभित्र चाहिँ एक व्यक्ति एक पदको माग हो नि पहिले त, तर त्यो माग त पार्टीको छँदैछ। यदि बहुमत त त्यसमा छन् फेरि, र त्यसरी चाहिँ नि उहाँले केपी ओलीले चाहिँ नि पार्टी अध्यक्ष छोडिदिने र देशको प्रधानमन्त्री चाहिँ नि उहाँले नै भइरहने हो भने यो चाहिँ एउटा राम्रो उचित निकास हुन्छ भन्ने खालको जनस्तरमा मैले त्यस्तो कुराहरू पाएँ। र मेरो चाहिँ जहाँसम्म कुरा छ, मेरो चाहिँ कुरा त के हो भन्दाखेरि केपी ओलीको समयमा भएका करप्सनहरूमाथि कारबाही हुनुपर्छ र केपी ओलीको समयमा भएका केही कमी कमजोरीहरू छन् नि, ती सबै कमी कमजोरीहरू अहिले बजारमा त केसम्मको पनि कुरा आयो भने केपी ओलीले आफैले रणनीतिक तरिकाले डिस्प्युट गरिदिनु भयो एमसिसीलाई। त 16 गतेको मिति पनि टरिसक्यो, अब पनि अन्यलता छ र अब चाहिँ इन्डिया मात्र थोरै मान्छेले मात्र यो खालको विश्लेषण गरेका छन्, तर केही गहिरा मान्छेहरूले गरेका छन् है। अब इन्डिया मात्र होइन अमेरिका पनि केपी ओलीबाट काम हुँदैन भन्ने निष्कर्षमा पुगेर नयाँ सरकार बनाउन खोजेको छ। केपी ओलीले नै एमसिसीलाई थन्काएका कारणले गर्दा डिस्प्युट गरेको कारणले भन्नेसम्म चर्चा चल्यो, त्यो पनि सत्य निकट लाग्छ यहाँलाई? होइन, त्यसमा चाहिँ नि त्यो एकदमै गलतै कुरा हो र त्यसमा कुनै सम्भावनै छैन भन्न सकिँदैन। मैले पनि यो कुरा चाहिँ केही समय पहिले केपी ओलीले अब चाहिँ पार्टीको निर्णय, पार्टीको बहुमतले ल यो एमसिसी पारित गर्नुहुन्न भनेर भन्छ भने म त्यससँग सहमत हुन्छु भनेर माधवजीसँग कुरा गर्नुभएको मैले कुरा सुनेको थिएँ। र केपी ओली चाहिँ नि एकदमै एमसिसीको पक्षमा छन् भन्ने छैन, तर केपी ओलीको टिममा भएका केही मिनिस्टरहरू यो जसरी पनि एमसिसी पारित गर्नुपर्छ नत्र हामी खत्तम हुन्छौँ भन्ने खालको दबाब दिइरहेका छन् भन्ने मैले सुनेको थिएँ। त्यसमा केही मान्छेहरू त अमेरिकनहरूकै एजेन्ट हुन् भन्ने ट्याग लागेका पनि छन् र त्यस्ता मान्छेहरू चाहिँ नि एकोहोरिएर लागेका छन्। नेपाली काङ्ग्रेस चाहिँ एकोहोरिएकै छ र अहिले चाहिँ तराई मधेसतिरका कतिपय पार्टीहरूमा छिरेका पहाडे नेताहरू पनि केही चाहिँ नि आँखा चिम्लेर लागेका छन्। तर उनीहरू चाहिँ लाग्नुको कारण चाहिँ तपाईँको के छ भने उनीहरू चाहिँ क्रिस्चियनहरूसँग बढी नजिक रहेका र यो नेपाललाई धर्मनिरपेक्ष बनाउने टाइपका जो केही व्यक्तिहरू बढी तपाईँको चाहिँ नेपालको सभ्यता संस्कृतिको विरुद्ध क्रिस्चियन मिसनका लागि काम गर्ने केही नेताहरू चाहिँ यसमा बढी सक्रिय भएको चाहिँ देखिन्छ। तर चाहिँ नेपालमा चाहिँ तपाईँको के छ भन्दाखेरि अहिले जस्तो मैले रिसेन्टली एउटा अमेरिकी पत्रकार हुनुहुन्छ वाइने मेड्सन, उहाँले पठाउनु भएको एउटा मेलमा उहाँले यो चाहिँ नि पैसा, यो चाहिँ एमसिसीको पैसा, यो चाहिँ अमेरिकी सरकारको ट्रेजरीको पैसा होइन र यो पैसा चाहिँ नि पल सिङ्गर भन्ने एउटा व्यापारीको पैसा हो। त्यो पल सिङ्गर भन्ने व्यापारी भनेको उसले इक्वेडर, तपाईँको चाहिँ पेरू, अर्जेन्टिनालाई बर्बाद पार्यो, त्यहाँको अर्थतन्त्रलाई तहस नहस गर्यो।
त्यसैले गर्दाखेरि यस्तो प्रकारको एउटा कालो धन्दामा लागेको र नेपालको भूमिलाई बर्बाद पार्ने, नेपालको अर्थतन्त्रलाई तहस-नहस पार्ने र नेपालमाथि चाहिँ नेपालको सारा चाहिँ तपाईँको इकोनोमीलाई चाहिँ कन्ट्रोल गर्ने र नेपालको जलस्रोत, नेपालको चाहिँ नि यो चाहिँ नि तपाईँको चाहिँ नि युरेनियम, नेपालको चाहिँ नि तपाईँ सडक सबैलाई कब्जा गर्ने त्यो प्रकारको जुन एउटा षड्यन्त्र जुन गरेको छ, त्यो षड्यन्त्रकारीलाई चाहिँ नि यो अत्यन्तै त्यसलाई चाहिँ नि गएर चाहिँ नि यहाँ छिर्न दिनुहुन्न भनेर भन्नुभएको छ। म चाहिँ के पनि आयो भने इन्डियन राजदूत खुल्ला यदि नेपालको सरकार परिवर्तनका लागि दौडधुप गरे बसेका छन् भने उनलाई देश निकाला किन नगर्ने, उनलाई स्पष्टीकरण किन नलिने भन्ने मत छ। त्यता त फेरि सरकारले केही पनि गरिरहेको छैन। आरोप चाहिँ लगाउने इन्डियनले एकदम सरकार ढाल्न खोजे, राजदूतको सक्रियता बढ्यो, होटलमा बैठक बस्यो भने पछाडि नेपालको भूमिमा नेपालको सरकार परिवर्तनको चासो लिने षड्यन्त्र गर्ने अधिकार इन्डियन राजदूतलाई छ त? होइन, उसलाई देश निकाला गर्ने कि नगर्ने ल भन्नुहोस् न तपाईँ। अब भन्नुहोस्, तपाईँको देश निकाला भनेको एक प्रकारको चाहिँ नि इन्डियन राजदूतलाई हामीले देश निकाला गर्ने हो भने तपाईँको उनीहरूले पनि हाम्रो राजदूतलाई निकाला गर्ला नि। हाम्रो राजदूतलाई गेटबाट छिर्न पनि दिँदैन, भेट्नेको कुरा छोडिदिनुहोस् न। गतिविधि हो नि त, के गतिविधि गरिरहेको छ? दुईटा देशको चाहिँ नि तपाईँको चाहिँ नि एउटा सम्बन्ध चाहिँ नि तपाईँको अहिले जति बिग्रेर गएको छ अझै खराब हुने हुनाले त्यसमा केही परिपक्व रूपमा निर्णय लिने कुरामा सरकारले चिन्तन गरिरहेको हुनुपर्छ। मलाई चाहिँ नि अहिले चाहिँ त्यस्तो लाग्छ र चाहिँ तपाईँको चाहिँ तुरुन्तै एउटा चाहिँ नि कुनै एउटा चाहिँ तत्कालै चाहिँ नि एकदम चाहिँ नि त्यस्तो प्रकारको चाहिँ नि नकारात्मक निर्णय सरकारले गरिहाल्नुपर्छ। राजदूतले चाहिँ नि यस्तो नचाहिने काम गरिरहेछ। इन्डियनहरू त नचाहिने काम गर्छन्, उनीहरू त चाहिँ नचाहिने काममा बाहेक अरू कामैमा लागेका हुँदैनन्, त्यो हामीलाई सबैलाई थाहा छ। तर पनि चाहिँ तपाईँको नेपालले चाहिँ आफ्नो धैर्यता, आफ्नो सहनशीलता, आफ्नो चाहिँ कूटनैतिक चातुर्यतालाई चाहिँ नेपालले देखाउने कुरो जहाँसम्म छ नि त्यो कुरालाई हामी पछि पर्नुहुन्न भन्ने मेरो चाहिँ सल्लाह हो। जस्तो अब एक खालको शक्ति सङ्घर्ष त नेकपामा चलिरहेको छ। सायद यसले कुन ग्रुपले नि हो थाहा छैन, प्रधानमन्त्रीको कुर्सी जाने हो कि फेरि बचाउने हो कि अरू के हो कि अब फेरि एक थरीले चिनिया फ्याक्टर र इन्डियन फ्याक्टरको बिचको यो शक्ति सङ्घर्ष हो भनेर पनि व्याख्या गरेका छन्। चिनियाहरू बचाउन खोजेका छन्, अरू सघाउन खोजेका छन् पनि भन्छन्। त्यस्तो पनि होला र? होइन, त्यस्तो त स्वाभाविक कुरा हो त्यो। अब तपाईँको चाहिँ मित्र शक्तिले बचाउन चाहने, शत्रु शक्तिले हटाउन चाहने त्यो स्वाभाविक कुरा हो। र यसमा चाहिँ तपाईँको यसमा के भइरहेको छ भन्दाखेरि मेरो विचारमा मैले के देखेको छु भन्दाखेरि नेकपाभित्र तपाईँको यो 2-3 वर्षदेखि लगातारभित्र केही कन्फ्लिक्टहरू छन्। त्यसलाई चाहिँ नि सही रूपमा चाहिँ समाधान गर्न चाहिँ नेताको काम हो, प्रधानमन्त्रीको काम हो र पार्टीको अध्यक्षको काम हो। त्यसमा चाहिँ केपी ओलीजीका कमी कमजोरीहरू छन्। उहाँले कुनै राम्रा काम गर्नुभएको छ भने नराम्रा काम पनि त गर्नुभएको छ नि, त्यो उहाँको कमी कमजोरीहरू छ। उहाँले आफ्ना कमी कमजोरीहरूलाई सुधार्नुपर्छ र चाहिँ तपाईँको पार्टीका अरू नेताहरूलाई इन्डियनहरूले चलाए, चाइनिजले चलाए, यो चलाए अथवा प्रधानमन्त्रीलाई चाइनिजले, अरू नेताले इन्डियनले भन्ने कुरा भन्दा पनि हामीले एउटा कुरा के देख्नुपर्छ भन्दाखेरि बाह्य शक्तिहरूले त चलखेल गर्छन् र तर त्यो चलखेल गर्दा गर्दै पनि हामीले आफूले कति चाहिँ तपाईँको म्याच्युरिटी देखाउन सक्यौँ यो कुरामा पनि त निर्भर गर्छ नि। यदि प्रधानमन्त्रीले म्याच्योर्ड तरिकाले सबैलाई मिलाएर लान सकेको भए यो सम्पूर्ण बखेडा आउँदै थियो होइन। उहाँ पनि त आफ्ना उहाँका कमीहरू छन् नि। उहाँ एकदम उत्तेजित भएर कतिपय कुराहरूमा एकदम चाहिँ तपाईँ छुचो भएर एकदम सबलाई हमला गरिराख्नु भएको छ नि। उहाँका पनि त कमी कमजोरीहरू छन् नि। उहाँले चाहिँ नि उहाँका कमी कमजोरी छन् र तर चाहिँ तपाईँको उहाँका साथीभाइहरूले पनि जस्तो अहिले तपाईँले देख्नुभयो नि केही चाहिँ नि तपाईँको महिला रेस्लरहरूलाई लिएर तपाईँको महेश बस्नेतले त्यहाँ चाहिँ पार्टी दर्ता गर्यो। म त्यहीतिर जाँदै थिएँ। अब पार्टी फुट्ने कुरा पनि गर्छन् यही बिचमा नेकपा एमाले भन्ने पार्टी पनि दर्ता भयो। त्यो चाहिँ केपी ओलीकै निर्देशनमा दर्ता भयो भन्छन्, तर ओलीले त्यसलाई स्वीकार्नु भएन। त्यो कसले गरे के गरे, म त नेकपाको अध्यक्ष हो भनेर उहाँले भन्नुभएको छ। ओलीले अस्वीकार गर्नु भएन। उहाँले के भन्नुभयो भने प्रचण्डलाई गोपाल गिराँतीको चाहिँ नि अध्यक्षतामा तपाईँले चाहिँ पार्टी दर्ता गर्दाखेरि मैले केही सोधेँ, मैले सोधिनँ, तपाईँले किन सोधे भनेर उहाँले उल्टो मुखभरि जवाफ दिएको मात्रै हो। र उहाँले चाहिँ मैले गरिनँ या मेरो होइन, मेरो सरकार छैन भनेर उहाँले त्यसरी तपाईँलाई लाग्छ कि प्रधानमन्त्रीकै संरक्षकत्वमा
या निर्देशनमा या चाहनामा त्यो नेकपा एमाले भन्ने पार्टी झुल्के घाम चिन्ह राखेर आएको चाहिँ पक्का नै हो त्यो होइन त्यो त त्यो रणनीतिक तपाईँको चाहिँ नि उसले चाहिँ नि आफ्नो चाहिँ आफूले सञ्चालन गरिरहेका महिला रेस्लरहरू जो महेश बस्नेतहरूले चलाइरहेका शान्तिनगरमा एउटा कार्यक्रममा ती महिला रेस्लर कहाँ महेश बस्नेत गएर बसेको थियो त्यही महिला रेस्लरहरूको टिमले गएर त्यो पार्टी दर्ता गरेका छ ती अराजनीतिक टाइपका ती नानीहरू ती चाहिँ तपाईँको नेता भएर अचानक उनीहरू आफै आउने त कुनै सवालै छैन त्यो त महेश बस्नेतले गरेको हो महेश बस्नेतले एउटा सानो चाहिँ तपाईँको एउटा चाहिँ नि तपाईँको एउटा रेखा पनि उसले चाहिँ प्रधानमन्त्रीको इसारा बिना गर्दैन र त्यसले गर्दाखेरि प्रधानमन्त्री चाहिँ तर यही बेलामा त्यो हुनुले त झनै धेरै अविश्वास संशय बढाइदियो नि त होइन यहाँ स्थायी कमिटी बैठक पछि राजो ओलीलाई गर्नुपर्छ भनेर उतापट्टि पार्टी दर्ता हुन्छ नेकपा एमाले नाममा हेर्नुहोस् संशय र अविश्वास छ पार्टीभित्र एकअर्को विरुद्ध चाहिँ चलखेल छ त्यो यथार्थ हो र त्यसलाई चाहिँ तपाईँको र यो चाहिँ मैले अरू चाहिँ नि हाम्रा सामाजिक अभियन्ताले भने जस्तो यी सबै चाहिँ नि इन्डियनहरूबाट सञ्चालित छन् अथवा कसैले भन्छन् चाइनिजहरूबाट सञ्चालित छन् त्यो पनि मैले भन्दिनँ र अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ नि चलखेल गरिरहेकै छन् तपाईँ विखलबन्दमा बढी पर्नुभयो आज विखलबन्दमा बढी पर्नुभयो म त्यस्तो म विलखबन्दमा परेको छैन र मैले चाहिँ तपाईँको के छ भन्दाखेरि नेपाल राष्ट्रको अस्तित्वको सवालमा तपाईँको चाहिँ नि धक्का पर्ने गरी कुनै पनि कामहरू गरिनु हुँदैन प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई इन्डियनलाई हटाउन खोजिराखेका छन् त्यसलाई हाम्रो साथीहरूले साथ दिइरहेका छन् भनेर भनेपछि तपाईँको यो चाहिँ नि इन्डियाले यहाँ राख्ने प्रधानमन्त्री ल्याउने इन्डियाले हटाउने इन्डियाले जे चाहे त्यही हुने इन्डियाले चाहिँ नि साइकोलोजिकल मुभ गर्दा साथ यहाँको सत्ता परिवर्तन भइहाल्ने हो भने यो चाहिँ नेपाल राष्ट्रको लागि अत्यन्तै घातक विषय हुन्छ त्यसैले गर्दा त्यस्तो प्रकारको गतिविधिहरूलाई चाहिँ कसरी सर्ट आउट गर्ने हो त्यो कुरा नेकपाका नेताहरूले गम्भीरता साथ सोच्नुपर्छ भन्ने मेरो सल्लाह। तर यसमा प्रधानमन्त्रीले पनि त अब लिने स्टेपहरू हुन सक्छ नि ल मान्छेले हटाउन खोजे के प्रधानमन्त्रीले त्यतिकै हट्ने त छैनन् होला त्यहाँ विधि विधानदेखि धेरै कुराहरू छन् उहाँ निर्वाचित संसदीय दलको नेता हुनुहुन्छ त्यसका आधारमा प्रधानमन्त्री उहाँकै कारणले गर्दाखेरि भन्छन् अब यत्रो ठुलो जनमत पनि उहाँको पक्षमा आयो पार्टी एकता उहाँहरूले गर्नुभएको छ होइन पार्टीबाट पनि निर्वाचित महाधिवेशनबाट आउनुभएको अध्यक्ष हो त्यति सजिलो त केपी ओलीलाई अहिले हटाउने भन्न जति सजिलो छ केपी हट्न त त्यति सजिलो छैन नि त एउटा यस्तो छ सुन्नुहोस् जुन एउटा नेकपाभित्र अथवा संसारका सबै कम्युनिस्ट पार्टीभित्र सबैभन्दा शक्तिशाली अङ्गको नाम हो तपाईँ स्थायी समिति पोलिट ब्युरोमा मोर देन 65% सदस्यहरूले प्रधानमन्त्रीको विरोध गरिसकेपछि प्रधानमन्त्रीलाई चाहिँ राजीनामा दिनुपर्छ भनेर उहाँलाई आदेश गरिसकेपछि नैतिक बन्धनमा त उहाँ पर्नुहुन्छ एक दोस्रो कुरा सचिवालय पनि छ नेकपाको त्यो सचिवालयको पनि बहुमत सदस्यहरूले प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ डिफङ्क्ट देखाउन सक्यो भने त त्यहाँ पनि प्रधानमन्त्रीलाई मोरल एउटा कम्पल्सन पर्छ तर संसदीय दलमा त स्टिल अहिले पनि बहुमत त केपी ओलीको छ संसदीय दलमा त्यसो भएको हुनाले उहाँले म छोड्दिनँ भनेर भन्नुभयो भने संसदीय दलै हो अन्तिम त वैधानिक रूपमा प्रधानमन्त्री बदल्ने त संसदीय दल हो नि संसद हो नि त्यहाँ संसदमा उहाँको यदि बहुमत उहाँको पक्षमा देखा पर्यो भने उहाँलाई चाहिँ नि तपाईँको उहाँले अडान लिनुभयो भने उहाँलाई कसैले नहटाउनु पनि सक्छ हटाउन नसक्ने स्थिति बन्न सक्छ तर कुरो के छ भन्दाखेरि उहाँ त कम्युनिस्ट पार्टीको अध्यक्ष हो नि कम्युनिस्ट पार्टीको नेता हो नि त्यो नेतालाई उहाँकै मातहतको तपाईँको स्थायी समिति अथवा अन्य केन्द्रीय समितिले बहुमतले उहाँलाई चाहिँ नि ल तपाईँले स्टेप डाउन गर्नुपर्छ भनेपछि उहाँले स्टेप डाउन गर्नुपर्ने हुन्छ जस्तो अरू मान्छेले आशंका गरेका अब सहज रूपमा अवतरण भयो भने त आफ्नो ठाउँमा छ यदि शक्तिले सङ्घर्षको रूप धारण गरेर सबैले एक खालको यसलाई इगो भनौँ या के त्यो ढङ्गले अगाडि बढ्यो भने चाहिँ सम्भावित कदमहरू प्रधानमन्त्रीले पनि त्यत्तिकै लगाएर गर्नुहोस् भनेर म राजीनामा दिएको घोषणा गर्छु भनेर त जानुहुन्न होला होइन राष्ट्रपति उहाँ निकट भनेर चर्चा हुन्छ या सङ्कटकाल लगाउनेदेखि मध्यावधि निर्वाचनमा जानेदेखिका कुराहरू पनि हुन सक्छन् भन्छन् त्यो चाहिँ कतिको सम्भावना देख्नुहुन्छ होइन यो सामाजिक अभियन्ताहरूले बोलेको कुराहरू हेर्ने हो भने प्रधानमन्त्रीले चाहिँ नि सैनिक शासन लगाउन सक्ने संसद विघटन गर्न सक्ने तपाईँको अलग पार्टी बनाउन सक्ने नेकपा एमाले जुन आयो नि त्यस्तो पार्टी बनाउन सक्ने र उहाँले चाहिँ गम्भीर कदम उठाउनुपर्छ
र एउटा सिपाहीले पनि समयमा निर्णय गरेर सम्राट भयो नेपोलियन। तर चाहिँ नि जर्नलहरू हेरे भयो भने जस्तै यहाँ चाहिँ केपी ओलीले स्ट्यान्ड लिनुभयो र निर्वाचनमा जानुभयो भने यहाँ केपी ओली अरू बाँचुन्जेल चाहिँ नि यो देशको चाहिँ नि सर्वशक्तिशाली शासक हुनुहुन्छ। उहाँ जस्तो लोकप्रिय नेता भनेको यहाँ नेपालमा चाहिँ अहिले जनतामा 2 जना मात्रै लोकप्रिय छन् नि। एउटा चाहिँ अपदस्थ भएका राजा, अर्को केपी ओली। यिनीहरू 2 जनाले जनतालाई उ गर्यो भने राजाको त अब कतै वैधानिक हैसियत केही पनि छैन र उनको कुनै सङ्गठन पनि छैन। उनका लागि केही त्यस्तो आधारभूत एउटा शक्ति केही देखिँदैन। तर केपी ओलीसँग त एउटा विशाल पार्टी पङ्क्ति त उहाँको पक्षमा छ नि। त्यसो भएको हुनाले उहाँले चाहिँ कुनै त्यस्तो कदम चाल्नुभयो। त्यति सजिलै उहाँले आफ्नो निहित शक्ति चाहिँ हस्तान्तरण गर्नुहुन्न, चक्लेट दिए जसरी होइन त। गर्नु पनि हुन्न न गर्न पनि हुँदैन भन्ने सुझाव तपाईँ दिनुहुन्छ? त्यो होइन, मैले त्यो सुझाव दिन्न। मैले उहाँलाई के भन्छु भन्दाखेरि यदि पार्टीलाई त्यो दुर्घटनामा उहाँले पार्नुभयो भने त्यो पनि उहाँको असफलता हो। उहाँले त अहिले यो पार्टीको त एकछत्र नेता त उहाँ हो नि। यो पार्टीभित्र यदि विभाजन हुन्छ, पार्टी विघटन हुन्छ, पार्टी गलत तरिकाले द्वन्द्वमा फस्छ भने त्यो केपी ओलीकै असफलता हुन्छ। र उहाँले यो पार्टीलाई मिलाएर, यो पार्टीलाई म्याच्योर्ड तरिकाले यसलाई ट्याकल गरेर र कुन साथीलाई कहाँ राखेर हुन्छ, कुन साथीलाई के अधिकार दिएर हुन्छ, यो चाहिँ गरेर उहाँले चाहिँ पार्टीलाई मिलाएर लान सक्नुभयो भने उहाँ सफल नेता हुनुहुन्छ। यदि पार्टीलाई मिलाएर लान सक्नु भएन, पार्टीमा कुनै पनि दुर्घटना पर्यो भने त्यसको जिम्मेदार पनि केपी ओली हुनुहुन्छ। हुन्छ, एकदम महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, जय बराक।